हुन्छ सबैजनालाई फेरि पनि येशु ख्रिस्टको नाममा जय मसीह तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी ढिला नगरिकन आजको वचनतर्फ जानेछौँ। अनि आज चाहिँ हामी महत्त्वपूर्ण विषयहरूमध्येको एक प्रार्थना सम्बन्धी वचन हामी आज सुन्न जाँदैछौँ। अनि आजको वचनको विषय चाहिँ हो प्रार्थना। है तपाईँहरूले नोट्सहरू ल्याउनु भएको छ भने नोट्सहरूमा तपाईँहरूले टिप्न सक्नुहुन्छ। अनि साधारणतः हामीलाई थाहा छ है, प्रार्थना चाहिँ धेरै मानिसहरूले गर्नुहुन्छ। प्रार्थना चाहिँ क्रिस्चियनहरूले मात्र नभएर विभिन्न धर्मावलम्बीहरूले है चाहिँ प्रार्थना चाहिँ गर्नुहुन्छ। हामी सबैजनालाई यो कुरा थाहा छ है। अनि अब यसको मतलब चाहिँ के हो त, किन प्रार्थना गर्नुहुन्छ त भन्दाखेरि, आफूभन्दा आफूले गर्न नसकेको कुरा के है, आफूले गर्न नसकेको र सुप्रिम पावर सर्वोच्च शक्ति है चाहिँ छ, उहाँले चाहिँ हामीलाई सहायता गर्न सक्नुहुन्छ भनेर चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ प्रार्थना चाहिँ गरिन्छ। होइन हामीले पनि गर्छौँ र विभिन्न विभिन्न धर्मावलम्बीहरूले पनि प्रार्थना चाहिँ गर्नुहुन्छ। अनि यो प्रार्थना चाहिँ यति अहिले चाहिँ हामी हेर्छौँ भने पनि है क्रिस्चियन जगतमा पनि यति धेरै प्रार्थनाहरू गरिन्छ है, साङ्गले प्रार्थना, त्यसपछि आएर है फास्टिङ प्रार्थना, अनि त्यसपछि 24/7 आवर्स प्रार्थना भनेर है विभिन्न विभिन्न प्रार्थना चाहिँ हामीले सुन्दै आएका छौँ है। तर बाइबलले चाहिँ प्रार्थनाको विषयमा के भन्दछ, हामीले कसरी प्रार्थना गर्नुपर्ने हुँदछ त भन्ने विषयमा नै आज हामी आधारित रहेर वचन हामी सुन्नेछौँ है त। अनि प्रार्थना चाहिँ एउटा एक्सपेक्टेसन के अपेक्षा पनि हो। के को अपेक्षा त भन्दाखेरि परमेश्वरबाट चाहिँ प्रेमको अपेक्षा होइन, त्यसपछि वास्ताको अपेक्षा, अनि त्यसपछि सहायताको अपेक्षा होइन। किनकि हामी विभिन्न परिस्थितिहरू हुँदै जाँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो अपेक्षा हुँदछ है, परमेश्वरले चाहिँ हामीलाई चाहिँ एकदमै सहायता गर्नुभएको होस् भन्ने त्यो अपेक्षा हुन्छ नि होइन। यसै कारणले गर्दा चाहिँ प्रार्थना चाहिँ एउटा के पनि अपेक्षाको रूपमा पनि हामी लिन सक्दछौँ अब है त। अनि हामीले हेर्छौँ भने चाहिँ धेरै व्यक्तिहरूले चाहिँ दुई समयमा मात्रै प्रार्थना गर्नुहुन्छ। त्यो दुई समय चाहिँ के होला, दुई समय बिहान अनि बेलुका होइन। अब दिउँसो चाहिँ अरू जेसुकै होस् केही फरक परेन, तर के गर्ने, बिहान चाहिँ प्रार्थना गर्नुपर्छ अनि बेलुका पनि प्रार्थना गर्नुपर्छ है। अनि यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ वचन चाहिँ के वचन हुन्छ भने, सूर्योदयदेखि सूर्यास्तसम्म चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ। भनेपछि उठ्ने बित्तिकै पनि प्रार्थना गर्नुपर्छ, सुत्नुभन्दा अगाडि पनि प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ मानिसहरूको है विश्वास रहेको छ। अनि अब बाँकी अरू अरू बेलामा चाहिँ नगर्दा पनि हुन्छ भन्ने पनि मानिसहरूले सोच्दछन् र बुझाइ पनि रहिआएको हामी देख्न पाउँदछौँ। र अनि कति समयमा चाहिँ नि प्रार्थना चाहिँ एउटा संस्कार अथवा एउटा कस्टम है जस्तो पनि भइराखेको हामी पाउँदछौँ। प्रार्थना चाहिँ गर्ने किन गर्नुपर्छ प्रार्थना भनेको कारणले गर्दाखेरि चाहिँ के गर्नुपर्छ, ए त्यसो भए चाहिँ के हो त भन्दाखेरि, बिहान उठेपछि प्रार्थना गर्नुपर्छ, बेलुका प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ एउटा कस्टम जस्तो पनि भइराखेको छ। किन प्रार्थना गर्ने होइन, कसलाई गर्ने कसरी गर्ने भन्दा पनि प्रार्थना चाहिँ गर्नुपर्छ है भन्ने एउटा कस्टम भएको कारणले गर्दाखेरि पनि हामी विश्वासीहरूले चाहिँ त्यसरी पनि प्रार्थना गरिराखेको हामी देख्न सक्दछौँ है। अनि बाइबलले चाहिँ के भन्दछ भने, हेर्नुहोस् है, अन्जानमा गरेको प्रार्थना चाहिँ कस्तो हुँदछ त है, नजानिकन कस्टममा गरेको प्रार्थना चाहिँ कस्तो हुँदछ त भनेर चाहिँ यसया 29:13 हामी पढ्न पाउँदछौँ। हाम्रो सिस्टर रोमीलाई म यसया 29:13 पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। तेरे को
इसाया 29:13 पद यसै कारण सबले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिए मेरो नजिकमा आउँछ तर आफ्नो ओठहरूले मलाई आदर गर्छ, तर तिनीहरूले आफ्नो हृदय मदेखि टाढा हटाएका छन् अनि म प्रतिको तिनीहरूको डर चाहिँ मानिसहरूको धर्म शिक्षाले सिकाइएको मात्र हो। हेर्नुहोस् त यहाँ, यसकारण प्रभुले भन्नुभयो भनेर लेखिएको छ है। के भन्नुभयो त भन्दा, यो जाति चाहिँ मुखले चाहिँ मेरो नजिकमा आउँछ है। मुखले चाहिँ प्रार्थना गरेका छन् होइन, गरिराखेको छ, र मुखले चाहिँ नजिकमा आउने, तर हृदय चाहिँ के छ त भन्दाखेरि परमेश्वरबाट चाहिँ टाढा छ। मुखले चाहिँ होइन परमेश्वरलाई धन्यवाद चढाइराखेको छ, प्रार्थना गरिराखे तापनि, तर जुन कुरा मुखले उच्चारण गरिराखेको छ नि, त्यो चाहिँ हृदयसँग चाहिँ कनेक्टेड, हृदयबाट चाहिँ आएका छैनन्, हृदय चाहिँ परमेश्वरबाट टाढा छन् भनेर पनि यहाँ बाइबलले बताइएको हामी पाउँदछौँ। हेर्नुहोस् है, अनि कति समय चाहिँ मानिसहरूले के पनि गर्छन् भने, कहिले पनि प्रार्थना गर्दछन् भने, जब एकदमै गाह्रो परिस्थिति आउँदछ तब मात्र चाहिँ प्रार्थना गर्दछन् है। गाह्रो परिस्थितिमा मात्रै, अरू समयमा चाहिँ है आफ्नै कुराहरूमा हिँड्ने होइन, आफ्नै कुराहरूमा जिउने, र तर जब दुःखको समय आउँदछ है, गाह्रो अवस्था आउँदछ, तपाईँ मात्र प्रार्थना गर्ने व्यक्तिहरू पनि हुँदछन्। आउनुहोस् हामी मत्ती 26:34-35 र 41 पदलाई पनि हामी पढ्नेछौँ। हाम्रो ब्रदर अमरलाई म पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। मत्ती 26:34-35 पद। यसले दिन तिनलाई भन्नुभयो, म तिनलाई साँचो भन्दछु, आज रात भाले बाँच्नु भन्दा पहिले तिमीले मलाई 3 पल्ट इन्कार गर्यो। हजुर, पत्रुसले मलाई भने, तपाईँसँग मर्नु मर्नु परे तापनि म तपाईँलाई कुनै रीतिले इन्कार गर्ने छैन, अनि अरू सबै चेलाहरूले पनि त्यही प्रकारले। हेर्नुहोस् त, यहाँनिर चाहिँ पत्रुसको घटना दिएको हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ यीशुले के भन्नुभयो पत्रुसलाई, भाले बाँच्नु अघि चाहिँ तिमीले मलाई 3 पटक इन्कार गर्छौ भनेर चाहिँ यीशुले भन्नुभयो। अनि सबै चेलाहरूले चाहिँ के भने त भन्दा, होइन प्रभु हामी गर्दैनौँ, चाहिँ पत्रुसले पनि र साथसाथै अरू चेलाहरूले पनि ती कुरा भने। त्यस पश्चात हामी तल हेर्छौँ भने चाहिँ गेत्सेमनीको बगैँचामा हामी आउँदछौँ। अनि यीशु चाहिँ के गर्नुभयो त भन्दा, चेलाहरूलाई है, दुई चेलाहरूलाई चाहिँ लिएर जानु भएको थियो, र अनि उहाँ चाहिँ के गर्नुभयो भने, मेरो निम्ति प्रार्थना गर भनेर चाहिँ यसो चाहिँ जानुभयो। यसो चाहिँ है प्रार्थना गर्नको निम्ति, अनि फर्केर आउँदै गर्नु हुँदाखेरि चाहिँ चेलाहरू चाहिँ के गरिराखेका थिए, पुरै निदाइराखेका थिए। पहिलो पटक आउनुहुँदा त्यस्तो भेट्नुभयो, दोस्रो पटक पनि आउनुभयो, त्यही कुरालाई देख्नुभयो, तेस्रो पटकसम्म आउनुहुँदाखेरि पनि हेर्नुहोस् त, त्यही अवस्थामा चाहिँ चेलाहरू चाहिँ के गरिराखेका थिए, निदाइराखेको उहाँले पाउनुभयो। उहाँले चाहिँ के भन्नुभएको थियो, प्रे फर मी, मेरो निम्ति चाहिँ के गर, प्रार्थना गर भनेर चाहिँ भन्नुभएको थियो। तर चेलाहरूले चाहिँ के गरे, निदाएर बसे। अनि यसोले के भन्नुभयो, तिमीहरूले मेरो निम्ति 1 घन्टा पनि प्रार्थना गर्न सक्दैनौ भनेर चाहिँ यसोले भन्नुभएको छ। अनि उहाँले के पनि भन्नुभयो भने, वाच एन्ड प्रे भन्नुभयो, जाग रह र प्रार्थना गर, परीक्षामा नपर भनेर चाहिँ यसोले भन्नुभयो। आउनुहोस् हामी त्यो पदलाई पनि हामी पढ्नेछौँ, कृपया 26:41 पद पनि पढिदिनुहोस् ब्रदर अमर। हेर्नुहोस् त यहाँ के भन्नुभयो यसोले, जागा रह प्रार्थना गर भनेर चाहिँ ती चेलाहरूलाई उहाँले भन्नुभयो। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ अनि परीक्षामा नपर भनेर भनेको छ। अब दुईवटा कुरा आउँदछ, परीक्षा आउँदछ, र अर्को कुरा भनेको चाहिँ आफै परीक्षामा पढ्न जाने कुरा है। कसैले परीक्षित हुनु र आफै परीक्षामा चाहिँ लगिनु, दुईवटा कुरा हुँदछ, अनि त्यो चाहिँ फरक छ, हामी हेर्न सक्दछौँ। जीवनमा चाहिँ परीक्षा चाहिँ आउँदछ नै होइन, तर हामीले परीक्षा आउँदै गर्दाखेरि चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ हामीलाई
यीशु ख्रिस्टले प्रस्तै देखाइदिनु भएको छ उहाँको जीवनबाट, है। हरेक कुरामा चाहिँ हामीले चाहिँ हामी यीशु ख्रिस्टको पाइलालाई पछ्याउने चेलाहरू हौँ भने चाहिँ हामीले सधैँ पनि कसलाई हेर्न जरुरी छ त भन्दाखेरि यीशु ख्रिस्टलाई। आमेन, हालेलुया। किनकि उहाँले त्यो बाटो हिँडिसक्नु भएको छ र हामी पनि त्यही बाटोमा हिँड्दैछौँ भने चाहिँ ती हरेक कुराहरूमा चाहिँ हामीले यीशुकै उदाहरणहरूलाई, यीशुले जिउनु भएको है, उहाँ संसारमा हुनुहुँदाखेरि उहाँले भोग्नु भएको कुराहरूलाई हामीले हेर्दछौँ भने हामीलाई ती कुराहरूलाई जित्नको निम्ति चाहिँ साहस मिल्दछ। र यीशु पनि त्यही परिस्थितिहरूबाट भएर जानुभएको छ र हामी पनि त्यही परिस्थितिहरू हुँदै हामी जाँदछौँ। यसै कारणले गर्दा चाहिँ हामीले यीशुलाई हेर्न जरुरी छ। हेर्नुहोस् है, यीशुलाई चाहिँ तिनवटा कुरामा चाहिँ परीक्षा आएको छ, हामीलाई थाहा छ नि है, मत्तीको पुस्तकमा तिनवटा परीक्षा है, तिनवटा परीक्षामा चाहिँ तिनवटा परीक्षा आउँदै गर्दाखेरि चाहिँ यीशुले चाहिँ ती हरेक परीक्षालाई चाहिँ जित्नु भएको छ। आमेन, हालेलुया। आउनुहोस् हामी हिब्रू चारको पन्ध्र पद हामी हेर्नेछौँ। कृपया ब्रदर जोएल हिब्रू चारको पन्ध्र पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् त, उहाँ पनि हामी जस्तै हरेक कुरामा परीक्षित हुनुभयो है। परीक्षामा उहाँ पढ्नुभयो, उहाँलाई ट्रायल्सहरू उहाँको जीवनमा पनि आए, धेरै ट्रायल्सहरू। तर त्यहाँ के लेखिएको छ त भन्दाखेरि के लेखिएको छ, फेरि पढिदिनुहोस् त ब्रदर जोएल अन्तिम। हजुर, पढिदिनुहोस्, अगाडिदेखि नै पढिदिनुहोस्। हजुर, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखी हुन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुराहरूमा परिचित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ। परिचित हुनु चाहिँ भयो तर पनि उहाँ के हुनुहुन्छ, पाप रहित हुनुहुन्छ। उहाँले कहिले पनि परीक्षामा पढ्नु भए पनि उहाँ लड्नु चाहिँ भएन है। अनि हाम्रो जीवनमा पनि त्यो परीक्षाहरू आउँदछ, तर हामीले पनि कसलाई हेर्न जरुरी छ त भन्दाखेरि हामीले हाम्रो यीशु ख्रिस्टलाई चाहिँ त्यो कुरामा हेर्न जरुरी हुँदछ। आमेन, हालेलुया। अनि एउटा भनाइ छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ पिक्चरमा पनि, हेर्नुहोस् त, हामीले कागलाई चाहिँ हाम्रो टाउको माथि माथि उड्नको लागि चाहिँ हामी रोक्न सक्दैनौँ होइन, तर के गर्न सक्छौँ त भन्दाखेरि टाउकोमा आएर बस्नको निम्ति चाहिँ हामीले रोक्न सक्छौँ भन्ने कुरा के है। उड्न त उडिहाल्छ नि, चराहरू कति उड्छ होइन, सबै कुरा, तर हामी रोक्न सक्छौँ त सक्दैन, तर हाम्रै टाउकोमा आएर गुड बनाउन चाहिँ नि हामीले रोक्न सक्छौँ नि होइन र हो। त्यस्तै टेम्पटेसनका कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछै आउँछ, यीशुको जीवनमा पनि धेरै आएका थिए होइन। यीशुको जीवनमा आएको छ भने बिल्कुलै हाम्रो जीवनमा पनि आउँछ, त्यहाँ कुनै पनि हामीले है दुविधा छैन ती कुरामा। तर यीशु जसरी परीक्षा आउँदै गर्दाखेरि पनि यीशुले जति परीक्षाहरूमा चाहिँ जित्नुभयो है, उहाँ पापमा पर्नु भएन, त्यस्तै हामी पनि पापमा लड्नदेखि चाहिँ हामी के गर्न सक्छौँ, बस्न चाहिँ हामी सक्छौँ। आमेन, बुझ्दै हुनुहुन्छ हजुर? ल हुन्छ, हामी अगाडि बढौँ है त। अनि आउनुहोस् फेरि हामी मत्ती 26:41 फेरि पढौँ त एकचोटि। हेर्नुहोस् त, हामीले के गर्नुपर्ने रहेछ त भन्दा जागर रहेर हामीले प्रार्थना चाहिँ हामीले गर्न जरुरी हुँदछ। आमेन, परीक्षामा नपढ्नको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ, जागा रहेर प्रार्थना गर्नुपर्ने रहेछ। आमेन, हालेलुया। अनि यहाँनिर यीशु ख्रिस्टले आफ्ना चेलाहरूलाई त्यही कुरा चाहिँ भन्नुभएको छ भने आज यो वचनले पनि हामीलाई पनि यही कुरालाई बताउँदछ कि हामीले पनि जागा रहेर प्रार्थना गर्न जरुरी छ, ताकि हामी त्यो परीक्षाहरू आउँदै गर्दाखेरि चाहिँ हामी त्यो परीक्षामा चाहिँ हामी नलडौँ भनेर, आमेन, जित्न सकौँ भनेर।
अनि बाइबलमा हामीले हेर्छौँ भने भजन सङ्ग्रह एकको एकमा हामीले हेर्छौँ भने धार्मिक व्यक्तिलाई चाहिँ एउटा रुखसँग चाहिँ तुलना गरिएको हामी पाउँदछौँ है। हामीले पढेका छौँ नि होइन भजन सङ्ग्रह एकको एक पढिदिनुहोस् न एकचोटि हाम्रो सिस्टर रोमी पढिदिनुहोस् त। एक दुई पद एकचोटि पढिदिनुहोस् त, पहिला एक पढिदिनुहोस् अनि हजुर हजुर दुई तिन पनि पढिदिनुहोस् तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा उसले ढुङ्गार गर्दछ तब पालिका नदीहरूको किनारमा रोपिएको रुख चाहिँ हुनेछ जसले आफ्नो ऋतुमा आफ्नो फल पलाउँछ उसको पात पनि कहिल्यै ओइलिँदैन अनि जसले उस अनि उसले जे पनि गर्दछ त्यो सफल हुनेछ। हामी हेर्नुहोस् त यहाँनिर चाहिँ एउटा धर्मी व्यक्तिलाई चाहिँ रुखसँग तुलना गरिएको छ अनि यहाँनिर हामीले हेर्छौँ भने चाहिँ तपाईँहरूले त्यहाँ हामीले दुईवटा कुरालाई हेर्छौँ यहाँबाट चाहिँ एउटा पातहरू र एउटा चाहिँ जरा। हेर्नुहोस् है पातलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त भन्दाखेरि पात भनेको चाहिँ प्रार्थना हो है प्रार्थना अनि जुन रुट छ नि रुट जरा जरालाई चाहिँ हामी के भन्न सक्दछौँ भने एउटा बाइबल स्टडी वचन अध्ययन होइन। अब हामीले प्रार्थना मात्रै गर्छौँ होइन प्रार्थना प्रार्थना गर्छौँ भने चाहिँ पाचे के हुने भयो पाचे हुने भयो तर टेम्पटेसन ट्रायल्सहरू हाम्रो जीवनमा आउँदै गर्दाखेरि चाहिँ जरा चाहिँ के हुनु पऱ्यो त जरा बोलियो हुन जरुरी छ नि होइन हजुर। हावाहुरी चल्यो भने पातले थाम्छ कि जराले थाम्छ हो जराले थाम्छ नि होइन। त्यस्तै हावाहुरी भन्नु खोजेको चाहिँ के हो त भन्दा परिस्थितिहरूमा ट्रायल्सहरू आउँदै गर्दाखेरि चाहिँ थाम्ने चाहिँ के हुँदछ त भन्दाखेरि जरा हुँदछ। यसै कारणले गर्दाखेरि चाहिँ के पनि हुन जरुरी छ त भन्दाखेरि पात पनि हरियै हुन जरुरी छ है। हरियो पातले चाहिँ जीवनलाई दर्शाउँदछ र साथसाथै फलहरू फल्दछ। पात भएन भने फल फल्न सक्छ सक्दैन नि होइन। पवित्र आत्माको फलका कुराहरू पनि हामीलाई चाहिन्छ र साथसाथै जरा पनि चाहिँ बलियो हुन जरुरी छ। जरा भनेको परमेश्वरको वचनको अध्ययन र पात भनेको चाहिँ फलका कुराहरू भने चाहिँ हामीलाई प्रार्थना मात्रै गरेर पनि हामीले हुँदैन र स्टडी मात्रै गरेर पनि हुँदैन तर प्रार्थना र बाइबल स्टडी चाहिँ हाम्रो जीवनमा सँगसँगै जान जरुरी हुँदछ। आमेन हालेलुया। अनि यो चाहिँ त्यो तुला जस्तो हो क्या ठ्याक्क ब्यालेन्सिङमा हुन जरुरी छ है। यता पनि एक केजी यता पनि एक केजी भयो भने ठ्याक्क हुन्छ नि होइन। त्यस्तै ब्यालेन्सिङ चाहिँ हुन जरुरी हुँदछ बुझ्दै हुनुहुन्छ। अनि यो चाहिँ अर्को उदाहरणमा चाहिँ हामीले हेर्छौँ भने यो चाहिँ चराको दुईवटा पखेटाहरू जस्तो पनि हो है। एउटा पखेटा मात्र भयो भने उड्न सक्छ त राम्ररी सक्दैन नि गाह्रो पर्छ नि एउटा होइन। तर उड्नको निम्ति चरालाई उड्नको निम्ति दुईवटै पखेटा चाहिन्छ। त्यस्तै हामी परमेश्वरको अनुयायीहरूले हरूलाई पनि परमेश्वरको वचनको अध्ययन र प्रार्थना चाहिँ हामीलाई दुवै चाहिन्छ। आमेन हालेलुया। अनि पावल यसै कारणले गर्दाखेरि चाहिँ हामी देख्न सक्दछौँ अनि अपोस्टल पावलले चाहिँ हामीलाई के भन्नुभएको छ भने निरन्तर प्रार्थना गरिरहो भनेर चाहिँ भन्नुभएको छ। आउनुहोस् हामी पहिलो थेसलोनिकी 5:17 लाई पनि हामी पढ्नेछौँ। हाम्रो ब्रदर जोएललाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हालेलुया। यहाँ चाहिँ यति मात्रै लेखिएको छ निरन्तर प्रार्थना गरिरहो भनेको छ। अब यो निरन्तर प्रार्थना गरिरहो भनेको चाहिँ के हो त सबै कामहरूलाई छोडेर होइन सबै कुरा गरेर प्रार्थनै मात्र गरिरहो भन्न खोज्नु भएको हो कि अथवा के हो त यो कुरालाई हामीले बुझ्न जरुरी हुँदछ।
निरन्तर प्रार्थना गरिरहौ भनेको चाहिँ हामीले केही पनि नगरिकन प्रार्थनै मात्र गर्नु भन्न खोज्नु भएको होला र अपोस्टल पौलले। मैले तपाईँहरूलाई प्रश्न सोधेको है। हजुर, निरन्तर प्रार्थनै मात्र गर्ने, अरू केही पनि नगर्ने, प्रार्थना मात्रै गरिराख्ने, होइन जीवनमा आफ्नो दैनिकी कार्यहरू केही नगरे प्रार्थनै मात्र गरिराख भन्न खोज्नु भएको हो के हो त, होइन यो कुरालाई हामी हेर्ने छौँ है त। आउनुहोस् हामी मत्ती 6:7 पनि हामी पढ्नेछौँ। हाम्रो श्रेष्ठ होइन ब्रदर अमरले पढिदिनुहोस् त। मत्ती 6:7। तर अब तर जब तिमीहरू प्रार्थना गर्दैछौ तब अन्य साथीहरूले जस्तै व्यर्थमा नगर्दा किनकि बेसी बोल्नाले तिमीहरूको सुनाइ हुन्छ भन्ने तिमीहरू सोच्दछन्। हेर्नुहोस् त, यहाँ अन्य जातिहरू जस्तो नबरबराओ भनेर भनेको छ, होइन अब के हो त बरबराउनु भनेको? यीशु यीशु यीशु, प्रभु प्रभु प्रभु, होइन मात्रै भनिराख्ने, निरन्तर प्रार्थना गर भनेको चाहिँ त्यही हो र, होइन कि चाहिँ एउटै शब्दहरू मात्रै दोहोऱ्याएर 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 बरबरायो नि है, दिनभरि बरबराउँदै बस्नुलाई नै चाहिँ निरन्तर प्रार्थना गर भन्न खोज्नु भएको हो र, होइन अझै के हो त अपोस्टल पॉलले चाहिँ निरन्तर प्रार्थना गर भनेर चाहिँ के भन्न खोज्नुभएको होला त? हजुर, यहाँ त फेरि हामीले भर्खरै पढिसकेका छौँ, होइन व्यर्थतामा चाहिँ तिमीहरू चाहिँ नबरबराओ किनकि यो त अन्य जातिहरूले मात्र गर्दछन्। अनि यहाँ हामीले हेर्छौँ भने सद्दुसी र फरिसीहरूलाई यी कुरा यीशु ख्रीष्टले भन्नुभएको छ, होइन अब यो चाहिँ के हो त भनेर हामीले हेर्छौँ भने चाहिँ यो चाहिँ हृदयको अवस्था हो। कस्तो अरे? हृदयको अवस्था। एमेन, हालेलुया। कस्तो हार्ट कन्डिसन, त्यो एटिट्युड के परमेश्वरप्रति, परमेश्वरप्रति चाहिँ हृदयको अवस्था है, कस्तो हृदयको अवस्था पनि, कस्तो त भन्दा प्रार्थनाको हृदयको त्यो अवस्थालाई चाहिँ बुझाउँदछ। यो यी कुरालाई हामी हेर्दै जानेछौँ र तपाईँहरूले म उदाहरण दिँदै गर्दाखेरि तपाईँहरूले यी कुराहरू पनि बुझ्दै बुझ्दै जानु हुनेछ। अब यो चाहिँ कस्तो हो भने नि, अघि हामीले हेऱ्यौँ नि धेरैजना मानिसहरूको चाहिँ ह्याबिट, बानी बेहोरा चाहिँ कस्तो हुँदछ त भन्दा बिहान उठ्ने, प्रार्थना गर्ने, बेलुका प्रार्थना गर्ने, बाँकी अरू सबै परिस्थितिहरूमा अरूमा चाहिँ प्रार्थनै नगर्ने। तर हृदयको अवस्था है, त्यो लोयल हृदयको अवस्था भने चाहिँ के हो त भन्दाखेरि जस्तो परिस्थितिमा पनि के गर्ने त भन्दाखेरि परमेश्वरलाई चाहिँ सम्झिने, परमेश्वरलाई चाहिँ अगाडि राख्ने, होइन जेसुकै होस्, असल कुरा कुनै कुरा हुँदछ भने ती कुरामा परमेश्वरलाई सम्झिहाल्ने, परमेश्वरलाई धन्यवाद दिने, होइन ट्रायल्सहरूमा पढ्दैछ भने परमेश्वरलाई चाहिँ के गर्ने त प्रार्थना गरिहाल्ने र बेलुकासम्म नकुर्ने क्या है, बेलुका नै गएर चाहिँ प्रार्थना गर्ने भने चाहिँ नकुर्ने। तर ती अवस्थामा त्यो जुन त्यो लाइभ अवस्थामा नै चाहिँ हामीले चाहिँ परमेश्वरलाई सम्झेर चाहिँ परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई चाहिँ अनुग्रह माग्ने, होइन ती कुराहरूलाई जित्नको निम्ति चाहिँ परमेश्वरलाई चाहिँ सहायता माग्ने एटिट्युड, त्यो हृदयको अवस्था चाहिँ हाम्रो हुन जरुरी छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? हजुर, बुझ्दै हुनुहुन्छ? अनि यो नै चाहिँ निरन्तर प्रार्थना गर भनेर चाहिँ अपोस्टल पौलले हामीलाई बताउनु भएको हो। अनि एउटा पर्फेक्ट उदाहरण हामी नेहेम्याको जीवनबाट हामी देख्न सक्दछौँ। आउनुहोस् हामी नेहेम्या 2:1-3 पनि हामी पढ्नेछौँ। कृपया नेहेम्याको पुस्तक पढिदिनुहोस्, हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त। नेहेम्या 2:1-3 सर र पढिदिनुहोस् त। हजुर, 2 अध्यायको है। राजा अशोक जसको 20 वर्ष महिनामा यस्तो भयो,
दाँतमध्ये उल्टो सानो राखिएको थियो अनि मैले दाँतमध्ये उठाएर त्यो राजालाई डपाए अनि त्यसभन्दा पहिले म उनको सामु कहिले उदास भएको थिएन। यसैले राजाले मलाई सोधे, तिम्रो चेहरा किन उदास छ, तिमी बिरामी त छैनौ? मनको उदासीपन बाहेक यो अरू केही पनि होइन। तब म अति धेरै डराएँ अनि मैले राजालाई जवाब दिएँ, राजा सदा अमर रहौँ, त्यो सहर मेरा पिता पूर्वहरूका चिहानहरूको त्यो ठाउँ उजाड भएको छ भने र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन् भने मेरा चेहरा किन उदास हुँदैन र? तिन पद पनि पढिदिनु है। ल हुन्छ, अब यहाँनिर हामीले हेर्छौँ भने चाहिँ सुन्नुहोस् है, यहाँनिर चाहिँ नेहेम्याको बारेमा हामी हेर्दैछौँ अनि नेहेम्या चाहिँ के हुँदछ त भन्दाखेरि अर्थजेक्सस जेर्सस राजाको चाहिँ है दाखमध टक्राउने व्यक्ति चाहिँ हुँदछ। अब दाख कप बियरर अङ्ग्रेजीमा कप बियरर भनेर भनिएको छ। अब त्यो चाहिँ के हो त भन्दाखेरि राजाले खानुभन्दा अगाडि चाहिँ सबै कुरा चाहिँ खानेकुरा चाहिँ पहिला सुरु नेहेम्याले चाहिँ चाख्नु पर्दथ्यो ताकि कुनै कसैले षड्यन्त्र गरेको छ केही कुराहरू मिसाइदिएको छ भने चाहिँ राजा चाहिँ बाँच्न सकोस् भनेर होइन। अनि ऊ चाहिँ के हुन जरुरी छ त भन्दा सधैँ हँसिलो हुन जरुरी छ क्या राजाको उपस्थितिमा बस्दै गर्दाखेरि। तर ती दिनमा यहाँ त्यही भएर यहाँ त्यही लेखेको छ, म चाहिँ कहिले पनि राजाको सामु चाहिँ के भएको थिइनँ, कहिले पनि उदासी भएको थिइनँ। तर त्यो दिनमा है चाहिँ के भएको थियो त भन्दाखेरि एकदमै उदासी भएको थियो। अब यहाँनिर दुई पदमा अनि यहाँ के छ त, यसैले राजाले मलाई सोधे, अनि उदासी देखेको कारणले गर्दाखेरि चाहिँ राजाले चाहिँ के गर्नुभयो त भन्दाखेरि नेहेम्यालाई चाहिँ के भयो, तिम्रो चेहरा चाहिँ किन एकदमै मलिन उदास छ भनेर चाहिँ राजाले चाहिँ सोध्नु भयो। अब हेर्नुहोस् है तलपट्टि, अनि नेहेम्याले के गर्यो त भन्दा जवाफ दिए है, राजा सदा अमर रहन्, त्यो सहर मेरा पिता पुर्खाका चिहानको त्यो ठाउँ उजाड भएको छ भने त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन् भने मेरो चेहरा किन उदास हुँदैन र हुँदैन। हेर्नुहोस् त यहाँ चाहिँ के भन्नुभयो त भन्दा जुन ठाउँमा म बस्थेँ त्यो ठाउँ चाहिँ के भएको छ, आगोले भस्म भएको छ, सबै कुरा उजाड उजाड भएको छ, त्यही कुराले गर्दाखेरि चाहिँ म उदासी भएको हुँ भनेर चाहिँ नेहेम्याले चाहिँ राजालाई चाहिँ उत्तर दिएका छन्। अब हेर्नुहोस् त, अब अनि चार पद पढिदिनुहोस् ब्रदर जोएल। अनि राजाले मलाई भने, तिम्रो निवेदन के हो त, मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरे। आमेन। हेर्नुहोस् त, अब तब राजाले चाहिँ के भनिहाल्नुभयो त भन्दा तिम्रो निवेदन चाहिँ के हो त, तिमी के चाहन्छौ भनेर चाहिँ राजाले चाहिँ नेहेम्यालाई चाहिँ सोध्नुभयो। अनि अब हेर्नुहोस् है यहाँ दोस्रो खण्डमा के लेखिएको छ त भन्दा, तब मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ भनेर लेखिएको छ। आमेन। अब हेर्नुहोस् है राजाको उपस्थितिमा हुँदै गर्दाखेरि चाहिँ नेहेम्याले चाहिँ कसरी प्रार्थना गरे होला, घुँडा टेकेर प्रार्थना गरे होला, हात उठाएर प्रार्थना गरे होला, त्यस्तो गर्न मिल्छ सबैको अगाडि? हजुर मिल्दैन नि होइन। तर उनले चाहिँ के गरे त भन्दा हृदयमा चाहिँ प्रार्थना चाहिँ गरे क्या। अनि त्यो प्रार्थना चाहिँ पख्नुहोस् राजा, म चाहिँ है घर जान्छु र त्यसपछि घर गएर चाहिँ म राति प्रार्थना गरेर चाहिँ के गर्नुपर्ने हो म तपाईँलाई भन्छु भनेर चाहिँ नि नेहेम्याले चाहिँ यहाँ भनेका छैनन्। तर नेहेम्याले चाहिँ त्यही समयमा त्यही घडीमा चाहिँ नि हृदयमा चाहिँ प्रार्थना गरेका छन् है। अब के प्रार्थना गरे होला त भन्दाखेरि, परमेश्वर तपाईँको इच्छा पुरा भएको होस् है, तपाईँको इच्छा पुरा होस् भन्ने प्रार्थना गरेको हुनुपर्दछ। र त्यसपछि हेर्नुहोस् है यहाँ पाँच पदमा, अनि मैले राजालाई भने, हेर्नुहोस् है यहाँ अनि यहाँ भनिहालेँ राजालाई भनिहालेँ कसले, नेहेम्याले हेर्नुहोस् है भने, राजालाई असल लाग्यो र तपाईँको दृष्टिमा आफ्नो दासले कृपा पाएको छ भने तपाईँले मलाई यहुदामा मेरा पिता पुर्खाहरूका चिहानहरूको सहरमा पठाउनुहोस् र म त्यसलाई निर्माण गर्न पाऊँ भनेर चाहिँ निवेदन पनि फेरि राजाको सामु राखिहालेको हामी देख्न सक्दछौँ। हेर्नुहोस् त यहाँनिर यो चाहिँ नि यो नै चाहिँ नि अपोस्टल पावलले चाहिँ निरन्तर प्रार्थना गर
भनेर चाहिँ भन्नुभएको हो. आमेन, हालेलुया. हो, यो चाहिँ के हो त भन्दाखेरि एटिट्युड अफ प्रेयर, हृदयको अवस्था. अनि अब हेर्नुहोस् है, यी कुराहरूले चाहिँ के कुरालाई देखाउँदछ त होइन, जुन नेहेम्याले गरे होइन, नेहेम्याले गरेको प्रार्थनाले चाहिँ के कुरालाई देखाउँदछ भने यसले चाहिँ परमेश्वरमा विश्वास गर्दछ भन्ने कुराले चाहिँ होइन, हरेक कुरामा चाहिँ परमेश्वरमै विश्वास गर्दछ, भरोसा गर्दछ भन्ने कुरालाई चाहिँ देखाउँदछ. आमेन, हालेलुया. हरेक परिस्थितिमा कसलाई सम्झिने, मानिसलाई होइन, परमेश्वरलाई. यो कुराले चाहिँ परमेश्वरमा नै निर्भर भएको कुरालाई चाहिँ प्रकट गर्दछ. अनि यसले अर्को के कुरालाई पनि देखाउँदछ भने यस्तो प्रार्थनाले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति चाहिँ सधैँ खुसी भइराखेको कुरालाई पनि देखाउँदछ. आमेन, हालेलुया. अनि अर्को कुरा चाहिँ के कुरालाई देखाउँदछ त भन्दाखेरि जति पनि जे कुरा पनि हाम्रो जीवनमा अभावका कुराहरू छन् ती सबै अभावका कुराहरूलाई चाहिँ परमेश्वरको सहायताले चाहिँ जित्नको निम्ति चाहिँ उत्सुक छ र जित्न चाहन्छ भन्ने कुरालाई चाहिँ देखाउँदछ. आमेन, हो. यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि प्रेइङ विदाउट सिजिङ है, निरन्तर प्रार्थना गरिरहनुले चाहिँ केही कामै नगरिरहनु प्रार्थना गर्नु कुरालाई जनाउँदैन, तर त्यो चाहिँ एटिट्युड, हाम्रो हृदयको अवस्थालाई चाहिँ जनाउँदछ. आमेन, हालेलुया. बुझ्दै हुनुहुन्छ? र हामीले चाहिँ हाम्रो हरेक कुराहरू, चाहे है दुर्बलताका कुराहरू हुन्, चाहे अधर्मका कुराहरू हुन्, हरेक कुरा चाहिँ हामीले हृदय खोलेर हामीले चाहिँ परमेश्वरलाई नै भन्न र प्रार्थनाद्वारा चाहिँ हामीले निवेदन चढाउन जरुरी हुँदछ. आमेन, हालेलुया. हामीले चाहिँ यी कुरा चाहिँ बिहान उठेर मात्र होइन र बेलुका मात्र होइन, तर जुन समयमा ती कुराहरू हुँदछन् त्यही घडी नै हामीले चाहिँ परमेश्वरको अनुग्रहको सिंहासनमा गएर चाहिँ त्यो कुरा चाहिँ हामीले चढाउन सक्दछौँ है. सुन्दै हुनुहुन्छ नि होइन? ल, यसै कारणले गर्दा बाइबलले चाहिँ के कुरालाई बताउँदछ भने परमेश्वरलाई चाहिँ हाम्रो हृदयको अवस्था थाहा छ. हरेक कुरा हामीले बोल्नुभन्दा अगाडि सबै कुरा चाहिँ उहाँले जान्नुहुन्छ, बुझ्नुहुन्छ. आउनुहोस् हामी भजन सङ्ग्रह 139 एकदेखि 4 पद हामी हेर्नेछौँ. म सिस्टर मुनालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु. भजन सङ्ग्रह 139:1-4. मेरो जाँच पडताल गरेर मलाई जान्नुभएको छ. तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ. तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ. मेरो हिँडाइ र मेरो सुताइ तपाईँले छानबिन गर्नुहुन्छ. अनि मेरा सबै चाल चलनहरूसँग तपाईँ सुपरिचित हुनुहुन्छ. किनभने मेरो जिब्रोमा कुनै शब्द आउन अघि नै हेर्नुहोस् हे परमप्रभु, तपाईँले त्यसलाई पूर्ण रूपले जान्नुहुन्छ. आमेन. हेर्नुहोस् त, यहाँनिर एक पदमा के लेखेको छ? हे परमप्रभु, तपाईँले मेरो जाँच पडताल गरेर मलाई जाँच्नु भएको छ, जान्नुभएको छ हो. त्यसपछि दुई पदमा हेर्नुहोस् त, मेरो बसाइ मेरो उठाइ होइन, तपाईँले त टाढैबाट जान्नुहुन्छ सबै कुरा, उहाँले जान्नुहुन्छ. हेर्नुहोस् त, बसाइ उठाएका कुराहरू. र अनि उहाँ अझै तिन पदमा के लेखेको छ? मेरो हिँडाइ हो, मेरो सुताइ तपाईँले छानबिन गर्नुहुन्छ. हेर्नुहोस् है, परमेश्वरलाई हरेक कुरा, हाम्रो हरेक अवस्था, हरेक कुरा चाहिँ उहाँले जान्नुहुन्छ. र चार पदमा यहाँ के लेखेको छ भने मेरो जिब्रोमा कुनै शब्द आउन अघि, हेर्नुहोस् है, आउन अघि नै हेर्नुहोस् हे परमप्रभु, तपाईँले त्यसलाई पूर्ण रूपले जान्नुहुन्छ. अर्ध रूपमा भनेर लेखेको छ यहाँनिर, अर्ध रूपमा जान्नुहुन्छ उहाँले, होइन पूर्ण रूपमा जान्नुहुन्छ. हेर्नुहोस् त, त्यसो हो भने हाम्रो केही कुरा उहाँलाई लुकाउन हामी सक्छौँ त? सक्दैनौँ. यसै कारणले गर्दा हाम्रो हरेक कुरा, हरेक अवस्था उहाँले जान्नुहुन्छ भने
हामीले के गर्न जरुरी छ, हाम्रो हरेक त्यो हृदयको अवस्थामा चाहिँ हामी जानु जरुरी छ र हाम्रो हृदयलाई चाहिँ उहाँको अघि हामीले प्रार्थनाद्वारा चाहिँ पोख्नु जरुरी हुँदछ। आमेन। जुनै सुकै परिस्थितिमा हामी जहाँसुकै हुन्छौँ, जुन परिस्थितिमा हामी पढ्छौँ भने त्यही अवस्थामा अन द स्पट हामी चाहिँ परमेश्वर पितालाई चाहिँ हामीले हाम्रो हृदयका कुराहरू चाहिँ पोख्न सक्छौँ। आमेन। हालेलुया। अनि यही नै चाहिँ के हो त भन्दाखेरि प्रेइङ विदाउट सिजिङ भनेको चाहिँ यही नै हो। त्यो चाहिँ के रहेछ त भन्दाखेरि हृदयको अवस्था। आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ है। तर विडम्बना चाहिँ के हुँदछ त भन्दाखेरि धेरै समय चाहिँ हामी परमेश्वरलाई हाम्रो हृदयका कुराहरू पोख्नुभन्दा ज्यादा हामी के गर्छौँ त भन्दा हाम्रो साथीभाइहरूमा हामी पुग्छौँ, इष्टमित्रमा पुग्छौँ, अन्य अन्य कुराहरूमा हामी पुग्दछौँ के। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ के हुन्छौँ त भन्दा धेरै समय चाहिँ हामी गिल्लाको पात्रहरू पनि बनिन पुग्दछौँ। तर ती कुराहरू गर्नुभन्दा अगाडि हो परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ, साथीभाइहरूद्वारा नै मद्दत गर्न सक्नुहुन्छ उहाँले, होइन गर्नुहुन्छ। तर सबैभन्दा पहिले चाहिँ साथीभाइहरूलाई भन्दा पनि हामीले कसलाई नै हाम्रो हृदयका कुराहरू पोख्न जरुरी छ त भन्दाखेरि परमेश्वरलाई नै। आमेन। हालेलुया। उहाँ स्वर्गमा बस्नुहुन्छ, हामीलाई थाहा छ नि होइन, उहाँले भन्दा हामीलाई कसले बुझ्न सक्छ, कसैले सक्छ होला हाम्रो हृदयको अवस्था। हेर्नुहोस् है यहाँ, म भन्न सक्दिनँ, मैले तपाईँहरूलाई बुझेको छु भने पनि म भन्न सक्दिनँ कि तपाईँहरूको हृदयमा यो कुरा छ है, तपाईँहरूको हृदयमा यो नै छ भनेर म कहिले पनि भन्न सक्दिनँ, म दाबी गर्न सक्दिनँ। तर यहाँ वचनले चाहिँ प्रष्टै हामीलाई के सिकाएको छ भने परमेश्वरलाई त हाम्रो हृदयका कुरा पूर्ण तरिकाले उहाँलाई थाहा छ। आमेन। हाम्रो बसाइ थाहा छ उहाँलाई, हाम्रो उठाइ, हाम्रो चाल ढङ्ग, हाम्रो बोली उच्चारण गर्नुभन्दा अगाडि सबै कुरा परमेश्वरलाई थाहा छ। भनेपछि चाहिँ उहाँलाई चाहिँ हामीले हरेक कुरा चाहिँ हामीले उहाँलाई नै भन्न जरुरी हुन्छ। आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ, हाम्रो सहारा चाहिँ को हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ। अनि उहाँले जतिको हामीलाई कसैले पनि बुझ्न सक्दै सक्दैन। यसै कारणले गर्दाखेरि हामी हरेक कुरामा है, हरेक परिस्थितिहरूमा, हाम्रो ट्रायल्सहरूमा, सबै कुराहरूमा चाहिँ हामीले प्रार्थनाद्वारा चाहिँ हामी परमेश्वरको वेदीमा चाहिँ जान जरुरी छ र हाम्रो हरेक कुरा चाहिँ उहाँको वेदीमा हामीले राख्नु जरुरी हुँदछ। आमेन। हालेलुया। अनि अर्को कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, मानिसहरूले चाहिँ हाम्रो पापलाई चाहिँ होइन, पापलाई, गल्तीलाई चाहिँ पोइन्ट गर्न सक्छ, तिमीले चाहिँ यो गरेछौ, त्यो गरेछौ, त्यो गरेछौ भनेर चाहिँ मान्छेले चाहिँ नि हामीलाई भन्न सक्छ के। तर हाम्रो परमेश्वरले चाहिँ कहिले पनि हाम्रो पापलाई चाहिँ यो त्यो भनेर चाहिँ उहाँले कहिले पनि त्यो कुरालाई गर्नुहुन्न। सुन्नुहोस् है, म एकदम महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई बताउँदैछु। अनि हामीलाई थाहा छ, हामीलाई परमेश्वरले हामी पर्फेक्ट हुँदाखेरि प्रेम गर्नुभएको हो हजुर। हामी एकदम पर्फेक्ट थियौँ होइन, एकदमै पाप रहित, एकदमै धर्मी थियौँ। अनि यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वर पिताले एकलौटे पुत्र चाहिँ हाम्रो निम्ति पठाइदिनु भएको हो हजुर। हजुर, हो कि होइन? होइन। अनि त परमेश्वरलाई थाहा छ नि त होइन, हामी लडेका थियौँ, पापमा लडेका थियौँ, पापमा थियौँ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यसै कारणले गर्दा त उहाँले त्यही कुरामा चाहिँ प्रेम देखाउनु भयो नि होइन, आफ्नो एकलौटे पुत्रलाई पठाउनु भएर, हो कि होइन? हो। त्यसो हो भने परमेश्वरलाई हाम्रो हृदय कस्तो छ, हामी कुन अवस्थामा छौँ, सबै कुरा परमेश्वरलाई थाहा छ के। तर अब हेर्नुहोस् है, येशूलाई हामीले विश्वास गऱ्यौँ, सुन्दै हुनुहुन्छ, येशूलाई हामीले विश्वास गऱ्यौँ, अब येशूलाई विश्वास गरेर चाहिँ होइन, अब उहाँलाई मनपर्ने जीवन हामी जिउँछौँ, त्यसपछि उहाँलाई, उहाँको नजरमा जे कुरा चाहिँ धार्मिकता छ त्यही कुरा हामी गर्छौँ भनेर हामीले हिँड्दै गर्दाखेरि चाहिँ परमेश्वरले यो पाप गरिस्, तैँले यो पाप गरिस् भनेर देखाउनुहुन्छ होला हजुर। उहाँले त हामीलाई पापी छँदै प्रेम गर्नुभएको हो कि, हाम्रो हरेक हृदयको अवस्था उहाँ जान्नुहुन्छ। त्यसो हो भने हामी चाहिँ होइन, अब कन्सिक्रेट भएर हो,
अब चाहिँ म तपाईँकै बाटोमा हिँड्छु भनेर भन्ने गर्दाखेरि उहाँले त्यो पापहरूलाई उहाँले औल्याउनुहुन्न। तर के गर्नुहुन्छ त भन्दाखेरि ती हरेक परिस्थितिहरूलाई चाहिँ पार गर्नको निम्ति चाहिँ हामी प्रार्थनामा उहाँलाई राख्छौँ भने चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। हेर्नुहोस् है, कस्तो महत्त्वपूर्ण कुरा छ। तर कति समय चाहिँ हामी हिचकिचाउँछौँ त्यो कुरामा, है ला अब यस्तो भयो, ल अब परमेश्वरले त मलाई अब के गर्नुहुन्छ, दण्ड दिनुहुन्छ, होइन, यस्तो कुराहरू चाहिँ मनमा आउँदछ र अनि परमेश्वरबाट हामी टाढा भइराखेको हुन्छौँ। तर त्यसो होइन, तर हामीले के गर्न जरुरी छ, त्यही समयमा त्यही अवस्थामा नै हामीले चाहिँ प्रार्थना गरिकन परमेश्वरलाई चाहिँ हामीले अनुग्रह माग्न जरुरी छ, त्यो कुरालाई जित्नको निम्ति सहायता गर्नुहोस् भनेर चाहिँ अन द स्पट हामीले चाहिँ है त्यो सिंहासन अगाडि, उहाँको है सिंहासन अगाडि चाहिँ ग्रेस है थ्रोन अफ ग्रेस भनेर भन्दछ, अनुग्रहको सिंहासन अघि चाहिँ हामी जान जरुरी हुँदछ। केद्वारा? प्रार्थनाद्वारा। सिन्सियर हार्ट, हम्बल हृदय बोकेर हामी जान्छौँ भने परमेश्वरले हामीलाई अभियसली के गर्नुहुन्छ, ती हरेक परिस्थितिहरूबाट उठ्नको निम्ति चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। उहाँलाई थाहा छ हाम्रो अवस्था, है थाहा छ हामी कसको सन्तान हो, हामी कहाँबाट आयौँ, होइन, आदमको सन्तान हो भनेर यीशु ख्रीष्टलाई थाहा छ। र त्यसै कारणले गर्दा चाहिँ उहाँले चाहिँ हामीलाई जित्नको निम्ति चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। आउनुहोस् हामी हिब्रू 4:15-16 पद पनि हामी हेर्नेछौँ, पढ्नेछौँ। हाम्रो सिस्टर रोमीलाई पढिदिनु भने म अनुरोध गर्न चाहन्छु। हिब्रू 4:15-16 पद। तर हामी जस्तै उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ, त्यसकारण हामी साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ कि हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गर्न सकौँ। आमेन। हेर्नुहोस् त यहाँ कति असल छ है परमेश्वरको वचन। यहाँ के लेखेको छ, हामी साहससँग, कसरी हामी साहससँग चाहिँ कहाँ जाउँ, अनुग्रहको सिंहासनको नजिक आउँ कि हामी के पाउन सकौँ, दया पाउन सकौँ, होइन, हालेलुया, दया पाउन सकौँ है। परमेश्वरले चाहिँ यो गरिस् यो त्यो आउनुहुन्न, तर सिन्सियर हृदय हामी लिएर हामी जान्छौँ उहाँको सामु प्रार्थनाद्वारा भने हामीले के पाउँछौँ, परमेश्वरद्वारा के पाउँछौँ, दया पाउँछौँ हो। अनि त्यहाँ के लेखेको छ, दया पाऊ र खाँचो पर्दा, के पर्दाखेरि, खाँचो पर्दाखेरि चाहिँ नि सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। आमेन, हालेलुया। हो, यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो हरेक कुराहरूलाई चाहिँ है हिचकिचाहट बिना हामी चाहिँ परमेश्वरको अनुग्रहको सिंहासन अगाडि प्रार्थनाद्वारा हामी जान जरुरी हुँदछ र उहाँले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। कसलाई, के कुरालाई, के गर्नको लागि, ती पापमय कुराहरूलाई है हाम्रो डिफिसियन्सीका कुराहरूलाई जित्नको निम्ति सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। र क्राइस्ट लाइकनेसमा बढ्नको निम्ति उहाँले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। ल अनि तर हाम्रो प्रार्थना चाहिँ सधैँ एउटै हुन जरुरी छ, नट माई विल बट दाई विल। आमेन, हालेलुया। मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस्। अनि यीशु ख्रीष्टले पनि यही प्रार्थना गेत्सेमनेको बगैँचामा गर्नुभयो। उहाँले के भन्नुभयो, हुनसक्छ भने पिता यो कचौरा मबाट चाहिँ के गरिदिनुहोस्, टाढा लगिदिनुहोस्। जुन सफरिङ्सका कुरा उहाँले भोग्न लाग्नुभएको थियो, होइन, हामीले अध्ययन गरिसकेका छौँ, वचन सुनिसकेका छौँ, कपले चाहिँ सफरिङ्सलाई जनाउँदछ भन्ने कुरा, होइन। अनि यसले पनि भन्नुभयो, जुन कप मैले लिनुपर्नेछ के तिमीहरू लिन्छौ भनेर चाहिँ चेलाहरूलाई पनि सोध्नुभएको थियो यीशु ख्रीष्टले। हामीलाई थाहा छ यो कुरा। अनि उहाँले के भन्नुभयो, हुनसक्छ भने यो कुरालाई हटाइदिनुहोस् पिता, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा भएको। अनि परमेश्वरकै इच्छा पुरा भयो। आमेन। अनि यीशु ख्रीष्टले पनि
आफ्नो सर्वस्व सबै कुरा परमेश्वरमा नै सुम्पिनु भएको कुरा हामी देख्न सक्दछौँ। यस्तै हामीले पनि हाम्रो इच्छा होइन तर परमेश्वर तपाईँको इच्छा पुरा भएको हुन् भन्ने कुरा चाहिँ सधैँ हाम्रो हृदयमा हुन जरुरी हुँदछ। कहिलेकाहीँ प्रार्थना चाहिँ प्रार्थना गरेको होइन उत्तर चाहिँ ढिलो आउन सक्दछ। हामी प्रार्थना गर्छौँ नि होइन, प्रार्थनाको उत्तर चाहिँ ढिलो आउन सक्दछ, तर पनि ती कुराहरूमा पनि हामीले के गर्न जरुरी हुँदछ, धैर्य धारण हामीले गर्न जरुरी हुँदछ। आमेन, हालेलुया। धैर्य धारण गर्ने र उहाँमा भरोसा गरेर चाहिँ के गर्नुहुन्छ, उहाँले जे गर्नुहुन्छ उहाँले असल गर्नुहुन्छ, हाम्रो जीवनमा उहाँले असल नै गर्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीमा हुन जरुरी हुँदछ। अब चाहिँ हामी प्रार्थनाको केही मिसकन्सेप्सन भनेर भन्दछ है, मिसकन्सेप्सन भनेको चाहिँ गलत धारणाका केही कुराहरू हामी हेर्न जाँदैछौँ। कृपया मत्ती 7:7 पद पढिदिनुहोस् त, हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त मत्ती 7:7। हेर्नुहोस् त, यहाँ माग त तिमीलाई दिनेछ भनेर चाहिँ लेखिएको छ, अनि यसै कारणले गर्दाखेरि चाहिँ हामी मोस्ट अफ द टाइम होइन यहाँनिर यसुले के माग भन्नुभएको भन्ने कुरालाई नबुझ्दै गर्दाखेरि चाहिँ हामी के कुरालाई मागिराखेका हुन्छौँ त भन्दा पुरै सांसारिक कुराहरूलाई मात्रै हामी मागिराखेका हुन्छौँ होइन। सांसारिक कुराहरू, संसारमा भएका कुराहरू, मलाई यो दिनुहोस् प्रभु, मलाई त्यो दिनुहोस् प्रभु होइन, मलाई यो दिनुहोस् त्यो, सबै सबै वर्ल्डली कुराहरूलाई मात्रै हामी मागिराखेका हुन्छौँ। तर वास्तवमै उहाँले यो माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछ, ढकढकाउ तिम्रो निम्ति ढोका उगारिनेछ भनेर भन्दै गर्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ के माग भनेर भन्नुभएको होला त, यो चाहिँ हामीले बुझ्नु जरुरी हुँदछ है। आउनुहोस् हामी के माग भन्नुभएको रहेछ त भन्ने कुरा हामी हेर्नेछौँ। लुका 8 पल्टाइदिनुहोस् त, लुका 8, हामी यही सन्दर्भ हामी लुकाको पुस्तकमा पनि हामी पाउँदछौँ। लुका 8 4-15 तो काटको हजुर, ए माफ गर्नुहोस् है, मैले यहाँ 13 रेफरेन्स लिएछु, एकैछिन है। पक्नुहोस् है, म हेर्दैछु। हजुर हजुर, हो हो, लुका 11 है, माफ गर्नु होला मैले गलत रेफरेन्स मैले लिएँ। हजुर, 11:13 पद 11 नै पढिदिनुहोस् त, हाम्रो ब्रदर अमर पढिदिनुहोस् त, लुका 11:11-13 पद। अलिक ठुलो सोले पढिदिनुहोस् न है, आमेन, हालेलुया। हेर्नुहोस् यहाँ के लेखिएको छ, उहाँसँग माग्नेहरूलाई उहाँले कति व्रत गरेर के दिनुहुनेछ, पवित्र आत्मा दिनुहुनेछ। हेर्नुहोस् त, हामीलाई चाहिने चाहिँ के हो त, हरेक दिन प्रतिदिन हामी हिँड्दै गर्दाखेरि जीवनमा हामीलाई चाहिने कुरा चाहिँ यहाँ उहाँले चाहिँ माग भनेर भन्नुभएको छ, तर सांसारिक कुरालाई माग भनेर चाहिँ यहाँ भन्नुभएको होइन है। उहाँले सांसारिक कुरालाई माग भन्नुभएको होइन, तर के माग भन्दै हुनुहुन्छ त उहाँले भन्दाखेरि, व्रत गरेर उहाँले माग्नेहरूलाई के दिनुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ। आमेन, हालेलुया। हो, अनि यस्तै पद हामी योहन्ना 15:7 पनि हामी पाउँदछौँ, तिमीले जे माग्छौ मेरो नाममा
त्यही कुरा तिमीहरूले पाउँछौ हबी। अब यो भनिसकेपछि त के गर्ने त, जे माग्छ त्यही पाउँछ भनेपछि त अब जे इच्छा लागिन्छ त्यही माग्दछौँ क्या हामी। तर वास्तवमै उहाँले चाहिँ के भन्न खोज्नुभएको त है, जे माग्छौ त्यही हामी पाउँछ कि पाउँदैन त। जेम्स है याकुब 4:3 पढिदिनुहोस् त पहिला, सिस्टर मुना पढिदिनुहोस् त याकुब 4:3। हुन्छ, राम्रोसँग सुनेन, कृपया हाम्रो यहीँबाट सिस्ट हाम्रो ब्रदर अमर पढाइदिनुहोस् त, माइक्रोफोन एकदमै सानो भएर हामीले केही सुन्न पाएनौँ। अब अघि त हामीले फेरि योभन्दा 15:7 हामीले हेर्छौँ भने त उहाँले भन्नुभएको छ जे माग्छौ तिमीहरूले पाउँछौ होइन र। तर याकुब 4:3 चाहिँ यहाँ के लेखेको रहेछ त भन्दाखेरि नि के लेखेको छ हेर्नुहोस् त, यहाँ तिमीहरू माग्दछौ तर पाउँदैनौ। अब हेर्नुहोस् त फेरि यहाँ चाहिँ माग्दछौ तर पाउँदैनौ, किन त, किनभने आफ्ना सुख विलासहरूमा उडाउनका निम्ति तिमीहरू बेठिक विचारले माग्दछ के। हेर्नुहोस् त, जे माग त्यही दिन्छु भनेर भन्दै गर्नु हुँदाखेरि चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ गलत तरिकाले सुख विलासका कुराहरू माग्दै गर्दाखेरि त यो त पुरा हुँदैन भनेर उहाँले भन्नुभएको छ। त्यसो भए उहाँले के भन्न खोज्नुभएको, माग तिमीलाई दिनेछ होइन, अनि जे माग्छौ त्यो पाउनेछौ भनेर चाहिँ अब उहाँले के भन्न खोज्नुभएको त। आउनुहोस् हामी फेरि त्यही पदलाई एकपटक हामी हेर्नेछौँ र हामी बुझ्नेछौँ। पहिलो माफ गर्नुहोला, योभन्दा 15:7 पद हाम्रो त जोएल पढिदिनुहोस् त। तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रह्यो भने तिमीहरूले जे चाहन्छौ सो माग्नेछौ र तिमीहरूका निम्ति गरिन्छ। आमेन, हालेलुया। यहाँ चाहिँ माग्ने पनि नि होइन, यहाँ चाहिँ के छ त भन्दा एउटा तरिका छ क्या, होइन कसरी त भन्ने कुरा छ क्या। यहाँनिर हेर्नुहोस् है, दुईवटा कुरा हामी यहाँ हेर्छौँ। पहिलो कुरा चाहिँ के छ त, के लेखिएको छ त भन्दाखेरि तिमीहरू ममा रह्यौ। पहिलो कुरा के रहेछ, तिमीहरू ममा रह्यौ भने पहिलो कुरा। अनि दोस्रो यहाँ के लेखेको छ, र मेरा वचनहरू तिमीहरूमा रहे भने। दोस्रो कुरा के रहेछ, उहाँको वचन पनि हामीमा हुन जरुरी छ, आमेन। त्यसपछि मात्र उहाँले भन्नुभएको छ कि, अनि त्यसपछि के भन्नुभयो उहाँले, तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ, आमेन। हालेलुया, दुईवटा यहाँ कन्डिसन चाहिँ फुलफिल हुन जरुरी छ। तर कतिपय चाहिँ हामी त्यो दुईवटा कन्डिसनलाई चाहिँ है यीशु ख्रीष्टले बताउनु भएको ती दुईवटा कुरालाई चाहिँ हामी हेर्दैनौँ, तर एउटै लास्टको अन्तिम खण्डलाई मात्रै हेर्छौँ। के हेर्छौँ त भन्दाखेरि, जे माग्छ तिमीहरूले पाउनेछौ। अनि फेरि यसलाई सपोर्टिभ भर्स हामी कुन लगाइदिन्छौँ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ भन्ने कुरालाई है हामी सपोर्ट गर्छौँ त्यो वचनले। अनि त्यस पश्चात ए जे मागे पनि हुँदो रहेछ भनेर माग्दछौँ। तर अघि भर्खरै हामीले हेऱ्यौँ याकुब 4:3 जे माग्छौ त्यो पाउँछौ त्यहाँ लेखेछ। त्यहाँ के लेखेको छ त भन्दाखेरि, गलत धारणाले गलत विचारले है लालसा पुरा गर्ने कुरा परमेश्वरले पुरा गर्नुहुन्न। अब हेर्नुहोस् है, के कुरा पुरा गर्नुहुन्छ, दुईवटा कुरा। अब रिमेन इन मी भनेर भन्दै गर्दाखेरि चाहिँ है हामी पनि उहाँसँगै रहन्छौँ भने, अब यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि, जब हामी कन्सेक्रेट हुन्छौँ त्यसपछि के हुन्छ त भन्दा रिमेन विथ क्राइस्ट, आमेन, हालेलुया। र दोस्रो कुरा चाहिँ के रहनु जरुरी छ त, उहाँको वचन हामीमा हुन जरुरी छ। 8:31 हामीले हेर्छौँ भने, यदि तिमीहरूमा मेरो वचन रहिरह्यो भने तिमीहरू मेरो चेलाहरू हौ, आमेन। हो, यो दुईवटा कन्डिसन पुरा जब हुँदछ
तब हामीले मागेको कुरा पनि पूर्ण हुँदछ। अब प्रश्न के आउँदछ भने यी दुईवटा कुरा हाम्रो जीवनमा भयो भने के हामीले परमेश्वर मलाई घरै घर दिनुहोस् सब धन सम्पत्ति पूर्ण गराइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ होला। हामी के गर्छौँ त भन्दाखेरि दिन प्रतिदिन है यो न्यारो वेमा हिँड्दै गर्दाखेरि चाहिँ यो न्यारो वेमा जित्ने सामर्थ्य दिनुहोस् भनेर माग्छौँ नि हामी होइन र किन किन त किनभने हामीलाई थाहा छ परमेश्वरले के भन्नुभएको छ तिमीहरूको खाँचोहरूलाई अभावहरूलाई म जान्दछु ती कुराहरू म पूर्ण गर्नेछु होइन भन्नुको मतलब हामीलाई चाहिने हाम्रो नेसेसिटिजहरू त उहाँले पुरा गर्नुहुन्छ भने अब हामीले माग्नुपर्ने कुरा चाहिँ के हो त संसारिक कुराहरू नभइकन हामीले चाहिँ आत्मिकी कुराहरू है हामीलाई हरेक दिन चाहिने यो न्यारो वेमा हिँड्दै गर्दाखेरि चाहिने सामर्थ्यका कुराहरूलाई हामी माग्छौँ हामीलाई चाहिने ज्ञान बुद्धिका कुराहरूलाई हामी माग्छौँ होइन अनि के माग्छौँ होला हामी हजुर अरू पवित्र आत्मालाई हामी माग्छौँ उहाँको फल हामीमा वृद्धि भएको होस् भन्ने कुरालाई हामी माग्छौँ है हाम्रो चाहतहरू चाहिँ ती कुराहरूमा हुँदछ अनि ती कुरा हुँदै गर्दा परमेश्वरले नाइ भन्नुहुन्छ होला हजुर भन्नुहुन्न नि डेफिनेटली हि विल प्रोभाइड आमेन उहाँले दिनुहुन्छ हामीलाई हो यसै कारणले गर्दाखेरि पहिलो कुरा हामी उहाँमा हुन जरुरी छ र उहाँको वचन हामीमा हुन जरुरी छ वचन पनि त भनेको छ नि होइन र हो जब यी दुईवटा कुरा हाम्रो जीवनमा हुँदछन् तब हामी सांसारिक कुराहरूलाई होइन तर उहाँलाई मनपर्ने जीवन कस्तो हुन्छ ती कुराहरू चाहिँ अब हामीले जिउनको निम्ति हामीलाई चाहिने कुराहरूलाई चाहिँ हामी माग्न थाल्दछौँ आमेन हालेलुया यसै कारणले गर्दा यो दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छ। अब मैले अघि नै पनि तपाईँहरूलाई बताइसकेँ हामीलाई प्रष्टै यहाँनिर मत्ती 6:31 पदमा हामीलाई प्रष्ट के लेखेको छ भने तिमीहरू के खाउलाउ के पिउलाउ भन्ने कुरामा चाहिँ तिमीहरू के नगर फिक्री नगर हेर्नुहोस् है अनि उहाँले अझै भन्नुहुन्छ है आकाशको चराचुरुङ्गीहरूलाई हेर होइन लिली फुललाई पनि हेर होइन चराचुरुङ्गीहरूले न छर्छन् न कटिनी गर्छन् तिनीहरूले तर पनि त परमेश्वरले उहाँ तिनीहरूलाई खुवाउनुहुन्छ के तिमीहरू तीहरूभन्दा मूल्यवानका छैनौ र भनेर भन्नुभएको छ नि होइन र अभियसली हामी छौँ मूल्यवान र उहाँले ती कुराहरू चाहिँ हाम्रो जीवनमा पुरा गर्नुहुन्छ अनि यी कुरा भन्दै गर्नुहुन्छ भन्दै गर्नुहुन्छ र अन्तिममा उहाँले के कुरालाई थप्नुहुन्छ भने है परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर आमेन त्यस पश्चात यी सबै कुराहरू चाहिँ थपिनेछ आमेन हालेलुया हामी चाहिँ यो कुराहरूमा लागि है यही कुरा धन सम्पत्ति खान पिउन लाउनका कुराहरूलाई चाहिँ हामीले के गर्नुहुन्न त भन्दा यही कुरामा हामी हिँड्ने होइन तर उहाँको धार्मिकताका कुराहरूलाई जुन कुरा अघि भर्खर मैले भने ती कुरामा हामी हिँड्छौँ भने चाहिँ के गर्नुहुन्छ यी सबै कुराहरू पनि उहाँले के गर्नुहुन्छ पुरा गर्दै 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 लानुहुन्छ आमेन अनि यही कुरा चाहिँ हामी फिलिपी 4:19 पनि हामी पाउँदछौँ है परमेश्वर पिताले चाहिँ है सबै हाम्रो खाँचोहरूलाई चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ होइन त्यस पश्चात हामी गलातीको पुस्तकमा फिलिपी नै मा नै हामीले माफ गर्नुहोला गलाती म रङ छैन भने गलातीको पुस्तकमा हुनुपर्छ तिमीहरू चाहिँ कुनै कुरामा चाहिँ फिक्री नगर तर सबै कुराहरू चाहिँ के गर प्रार्थना र बिन्तीका साथ चाहिँ होइन तिमीहरूको हरेक कुरा चाहिँ परमेश्वरमा जाहेर गर भन्नुभएको छ र मनले नै नभ्याउने शान्ति चाहिँ तिमीहरूले के गर्नेछौ पाउने छौ आमेन हालेलुया यी कुराहरू चाहिँ हामीले गर्नु जरुरी छ अनि यही कुरा चाहिँ हामीले प्रार्थनामा चाहिँ माग्ने हो हालेलुया आमेन हामी बुझ्दैछौँ नि है अनि यसले अनि फेरि 7 अध्यायमै हामी फर्केर आऊँ 7:9-11 के भन्नुभएको छ त भन्दाखेरि होइन कुनै बच्चाले चाहिँ रोटी माग्दाखेरि चाहिँ बुवाले चाहिँ सर्प दिन्छ त होइन यस्तै यस्तै कुराहरू उहाँले भन्नुभएको छ होइन तिमीहरू दुष्ट भएर त तिमीहरूको छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौ भने के परमेश्वर पिताले तिमीहरूलाई असल गरिकन ती कुराहरू दिनुहुन्न र भनेर चाहिँ उहाँले भन्नुभएको छ हामी परमेश्वरको सन्तान हौ भने हामी त उहाँको छोराछोरीहरू हौ नि होइन उहाँलाई बेस्ट कुरा चाहिँ के दिनुपर्छ त भन्ने कुरा चाहिँ उहाँलाई पूर्ण थाहा छ आमेन हालेलुया थाहा छ नि हामीलाई होइन जस्तै युलीले झगडा गर्दै होइन ङ्याङ ङ्याङ गर्दै
उसले चाहिँ केही कुरा मागेको मागेको गरे, जुन कुरा चाहिँ असल छैन, उसले पाउनुपर्ने होइन त्यो कुरा, असल छैन उसको लागि। उसले ङ्याङ्याङ गऱ्यो, एकदम झगडा गऱ्यो भने हामी दिन्छौँ उसलाई, दिँदैनौँ नि, होइन? त्यस्तै हो परमेश्वरमा पनि, त्यस्तै हो। हामीलाई चाहिँदै चाहिँदैन त्यो कुरा, अनि हामी चाहिँ परमेश्वरलाई दिनुहोस् कि दिनुहोस् भनेर भन्यो भने त्यस्तै हो, परमेश्वरले पनि त्यही कुरा नै गर्नुहुन्छ, दिनुहुन्न, तर बेस्ट कुरा त दिनुहुन्छ नि, होइन? चाहिने कुरा, अभावका कुरा त हामीले जस्तो हाम्रो सांसारिक बालबच्चाहरूलाई हामीले पूर्ण गरिदिन्छौँ, त्यस्तै परमेश्वरले पनि के गरिदिनुहुन्छ? उहाँको सन्तानहरू हौ नि हामीहरू, होइन? त्यसो हो भने हामीलाई चाहिने बेस्ट कुरा चाहिँ उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। यो चाहिँ हामीले के गर्न जरुरी छ? बाई फेथ, आमेन। उहाँले चाहिँ पुरा गर्नुहुन्छ, अनि हामीले हेरिसकेका छौँ, वचन सुनिसकेका छौँ, उहाँले प्रमिस गर्नुहुन्छ भने चाहिँ उहाँले ब्रेक गर्नुहुन्छ कि हुँदैन? हजुर, गर्नुहुन्न नि, कभनेन्ट हामीले हेरेको होइन र? उहाँले त जसरी पनि त्यो कुरा पुरा गर्नुहुन्छ। त्यसो हो भने हामीले विश्वास गर्नु जरुरी छ, परमेश्वरले ती कुरा पुरा गर्नुहुन्छ। फिक्री नगर भन्नुभएको छ भने हामीले के गर्न जरुरी छ? अब ती कुरामा फिक्री नगर्ने, होइन? तिमीहरूलाई जुटाउँछु भन्नुभएको छ भने त अब जुटाउनुहुन्छ उहाँले। हामीले भरोसा गर्नु जरुरी हुँदछ, हालेलुया, आमेन। त्यसै कारणले गर्दाखेरि बाई फेथ तिमीहरूले माग्नुपर्छ भन्ने कुरा पनि हामी मत्ती 21:21-22 पदमा हामी पाउँदछौँ, अनि यो चाहिँ प्याराबल्स पनि हो, अनि त्यहाँनिर है यसले चाहिँ भन्नुभएको छ, फिक्ट्रीलाई चाहिँ फिक्ट्रीको घटना हुँदै गर्दाखेरि चाहिँ यसोले यी कुरा बोल्नुभएको हो। अनि हामीले चाहिँ बाई फेथ यी कुराहरूलाई ग्रहण गर्नु जरुरी हुँदछ, आमेन, हालेलुया। अब अर्को एउटा कुरालाई हामी हेर्नेछौँ छोटकरीमा, यो कुरा तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ, हामीले संसारको निम्ति चाहिँ प्रार्थना गर्ने कि नगर्ने, अन्य लिडर्स पोलिटिसियन्सहरूको लागि प्रार्थना गर्ने कि नगर्ने भनेर हामीले गत हप्ता नै हामीले बुझिसकेका छौँ, होइन? तर पनि म तपाईँहरूलाई छोटकरीमा बताउन चाहन्छु। आउनुहोस् हामी योहन्ना 17:9 पद हामी हेर्नेछौँ। हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त, योहन्ना 17:9 पद। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, म यस संसारका निम्ति प्रार्थना गर्दिन, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनकि तिनीहरू तपाईँकै हुन्। हेर्नुहोस् त, यसोले के भन्नुभयो? म संसारको निम्ति प्रार्थना गर्दिनँ, तर कसको निम्ति प्रार्थना गर्छु? जोहरू तपाईँले मलाई दिनुभएको छ तीहरूको निम्ति प्रार्थना गर्छु भनेर यसोले प्रार्थना गर्नुभएको छ। हामी यहाँ हेर्छौँ भने यसोले लामो प्रार्थना गर्नुभएको छ, धेरै को निम्ति उहाँले प्रार्थना गर्नुभएको छ, अनि त्यो हुँदै गर्दा उहाँले यी कुरा बोल्नुभएको हो, होइन? त्यसो हो भने हामीले के बुझ्न जरुरी छ त भन्दाखेरि, परमेश्वरले चाहिँ ती व्यक्तिहरूलाई पनि, होइन, जसले चाहिँ अहिले विश्वास गरेका छैनन्, ती सबैको निम्ति चाहिँ उहाँले असल योजना रच्नु भएको छ, आमेन। अनि यो समय चाहिँ यो गस्पल एज भने चाहिँ के हो त भन्दाखेरि, है, उहाँसँग राज्य गर्ने व्यक्तिहरूको सेलेक्सन मात्र हो, तर संसारको निम्ति चाहिँ उहाँले के गर्नुभएको छ? छुट्टै योजना रच्नु भएको छ, जुन कुरा हामीले हेरिसकेका छौँ। हेर्नुहोस् त, अर्थली साल्वेसन अनि अर्को हेभेन्ली साल्वेसन, है है, हेभेन्ली साल्वेसनको सेलेक्सन हुँदैछ, तर अर्थली साल्वेसनको कुरा चाहिँ के हुन बाँकी छ त भन्दा, संसारको है चाहिँ पुरा हुन बाँकी छ, जुन चाहिँ हामीले अध्ययन गरिसकेका छौँ र हामीलाई थाहा छ। त्यसो हो भने परमेश्वरको असल योजना सबैमा छ, आमेन, हालेलुया। तर हाम्रो कन्सर्न प्रार्थना चाहिँ के हुन जरुरी छ त भन्दाखेरि, न्यारो वेमा हिँड्ने व्यक्तिहरूको निम्ति हामीले प्रार्थना गर्न जरुरी छ, भाइ भाइहरूलाई हामीले प्रार्थना गर्न जरुरी छ, इक्युप गर्दै, होइन, हौसला दिँदै चाहिँ हामीले अगाडि बढाउन चाहिँ हामीले जरुरी हुँदछ, आमेन। त्यसै कारणले गर्दा यसोले पनि प्रार्थना गर्नुभयो नि, होइन, चेलाहरूको निम्ति, यसो गरी हामीले पनि प्रार्थना गर्नु पर्दछ। र अब अन्तिममा यहाँ हामीले हेर्छौँ भने प्रार्थना गर्ने पोजिसन्सहरूको बारेमा हामी देख्दछौँ, बसेर पनि प्रार्थना गरेको छ, उठेर पनि प्रार्थना गरेको छ, हिँड्दै प्रार्थना गरेको कुरा छ, एकदमै घुँडा टेकेर प्रार्थना गरेको कुरा पनि छ, हात उठाएर देख्नुभयो नि त्यहाँ, होइन, घुँडा टेकेर हात जोडेर गरेको प्रार्थना, अनि एकदमै पुरै लम्पसार परेर गरेको प्रार्थना पनि हामी देखेका छौँ। अब प्रार्थना कसरी गर्ने? यसरी हामी जसरी पनि हामी प्रार्थना गर्न सक्छौँ, होइन, हामी घरमा हुँदाखेरि जसरी पनि हामी प्रार्थना गर्न सक्छौँ, तर इक्लिसियाको कुरामा चाहिँ कसरी प्रार्थना गर्ने
भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ. कसरी प्रार्थना गर्ने होला? होइन, यो कुरा हामीले सुनिसकेका छौँ. साधारणतः चाहिँ नेपालमा चाहिँ है, नेपाली कन्टेक्स्टमा हामीले हेर्ने हो भने चाहिँ साधारणतः चाहिँ घुँडा टेकेर गरेको प्रार्थना समर्पित प्रार्थना हो भनेर गरिन्छ, मानिन्छ, बुझिन्छ. होइन, तर हामीले अहिले चाहिँ के कुरालाई सिक्दैछौँ भने हात जोडेर हामीले प्रार्थना गर्दाखेरि शिर निहुराउनु त परि नै हाल्छ, हामी निहुराउँछौँ नै जहिले पनि, त्यसरी चाहिँ प्रार्थना गर्दा असल हुन्छ भन्ने कुरालाई हामीले सिकेका छौँ. अनि प्रार्थनाको सम्बन्धी चाहिँ वचन यही रहेको छ. अझै थप कुराहरू चाहिँ पिडिएफमा छ, होइन, अनि त्यो पिडिएफ पनि तपाईँहरूले एकदमै पढ्नु होला है. कसको नाउँमा प्रार्थना गर्ने, होइन, कसलाई प्रार्थना गर्ने भन्ने विषय चाहिँ अलिकति छुटिएको छ, तर पिडिएफमा चाहिँ प्रस्तै त्यो कुराहरू पनि लेखिएको छ है. यीशुको नाउँमा परमेश्वर पितालाई प्रार्थना गर्ने भन्ने कुराहरू र अन्य अन्य धेरै कुराहरू पिडिएफले कभर गर्दछ. यसै कारणले गर्दाखेरि ब्रदर राजुले पिडिएफ पठाइसक्नु भएको छ, तपाईँले पिडिएफ पनि एकदमै मजासँगले हेर्नुहोला, पढ्नुहोला. अनि केही नबुझ्नु भएको कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ. आजको वचन म यहीँ राख्न चाहन्छु. हुन्छ, धन्यवाद.